आज चाहिँ हामी तारेभिरको ठाउँ खोज्दै हिँडिरहेको छौँ। यो ठाउँ चाहिँ बुढानीलकण्ठ जानु बल्फु टारबाट चाहिँ छिर्नुपर्ने रहेछ। आई थिङ्क 1 घन्टा जति भइसक्यो, गुगल म्यापमा चाहिँ लोकेसन अलिकति राइट देखाएको छैन। हामी स्टिल खोज्दैछौँ, अब त्यो अनुसार चाहिँ आज चाहिँ म र निलिसा मात्रै छौँ यसमा। सो यो लकडाउनको टाइममा सिधिसकेपछि आजको अड डेको डेमा चाहिँ मास्क लगाएर भए पनि यसो घुमौँ भनेर चाहिँ हामी हिँड्न थालेका छौँ। निलिसा र म मात्रै आज यो हाइकमा छौँ, एकदम सानो हाइक हो। मास्क बिना हामी हिँडिरहेको छौँ, यो मास्क स्पेसल ऊ चाहिँ मास्क बिना हिँडिरहेको छ। गर्मी छ नि त धेरै, हिँड्दा मास्क लगाउन गाह्रो हुन्छ। यो ठाउँ चाहिँ के रहेछ स्पेसल चाहिँ थाहा छैन होइन, जस्तै एउटा हाइकिङ डेस्टिनेसन भन्ने चाहिँ अलिक पपुलर भएको छ आजकल चाहिँ। हामी चाहिँ तपाईँलाई बाइक राखेर यहाँबाट हिँड्दैछौँ, यहाँबाट अलिकति माथि 20-25 मिनट जति हिँड्नुपर्छ अरे होइन, के थाहा छ तिमी? अब पुग्न लाग्यो भन्दै थियो त्यो मान्छेले त। मलाई पनि थाहा छैन, मैले यसो इन्टरनेटमा सर्च गर्दा चाहिँ बेस्ट प्लेस टु हाइक नियर काठमाडौँमा चाहिँ यो तारेभिर थियो, अनि हामी अहिलेसम्म आएको पनि थिएनौँ। सो त्यहाँ सी के छ भनेर धेरै नै मन्स भइसक्यो नि त घरमै बसेको पनि। तर आफ्टर सो मेनी टाइम्स सो मेनी डेज पछि चाहिँ हामी यसरी हाइक जाँदाखेरि चाहिँ एउटा छुट्टै अनुभव भइरहेछ, हरियालीमा रमाइलोसँग आउनु पाइरहेछ होइन, फ्रेस हावा बिना मास्क खान पाइरहेछ कि। या त्यो चाहिँ एउटा राम्रो हाइक गऱ्यो भने चाहिँ हाम्रो एउटा 2020 चाहिँ बवाल हाइक जाने प्लान थियो, बट द्याट कुडन्ट बी सक्सेसिड ड्यु टु दिस कोरोना, कम्प्लिटली फेल भयो 2020। बट स्टिल हामी ट्राई गर्दैछौँ फेरि पनि, हाइकमा त होइन 2020 त हामी धेरै ट्राभल गर्ने अनि यस ट्रेकिङहरू गर्ने नि प्लान छ नि, त्यही त नि। तर आई डोन्ट थिङ्क विल मेक इट इन दिस 2020 कहीँ जान पनि, यस्तो ठाउँहरू यसले चाहिँ गर्दा एकदमै पोर भएको छ। बट स्टिल हामी ट्राई गर्छौँ, अब यहाँको ठाउँहरू के छ देखाउँछौँ। अहिलेसम्म त रिसेन्टली जङ्गल मात्रै देखिरहेको छौँ। ओ त्यहाँ एउटा डाँडा छ है, त्यो डाँडामा जान पायो भने चाहिँ लास्ट रमाइलो हुन्छ जस्तो लगेछ कि। तर जाने पो कसरी हो क्या त्यहाँनिर है, बाटो पनि छैन होला। त्यही त नि, दाइ तारे भिर कति टाढा होला, यही हो ऊ त्यो डाँडा पनि जानु मिल्छ दाइ, ऊ त्यो डाँडा हजुर ए मिल्छ है दाइ, बस्नु त हस् त हस् धन्यवाद। यही तारे भिर रे ऊ यही तारे भिर रे घरहरू मात्रै भएको ठाउँ रहेछ तारे भिर भन्ने ठाउँ चाहिँ। पानी पर्न थाल्यो अहिले, मौसम पनि छाता छ तर रमाइलो भइरहेछ पानी परे पनि। तारेभिर भनेको चाहिँ खास यो बजार रहेछ, हिँड्दा हिँड्दा चाहिँ पानी पर्न थाल्यो तर पनि रमाइलो भइरहेछ, शीतल भइरहेछ। निलिसा चाहिँ धेरै पछि नहिँडेको हुनाले चाहिँ उसलाई चाहिँ एकदम गाह्रो भयो भन्दै थियो। रमाइलो छ यस गाउँ बस्तीमा हिँड्दै हिँड्दै आएको, युनिक ठाउँ रहेछ, बस्ती रहेछ एउटा त्यो ठाउँ चाहिँ। मजाले पानी परिरहेको छ यहाँ, अनि यतातिर अब यसो यसो घुम्छौँ, ए गाउँ मात्रै हो रहेछ घुम्नुपर्ने यसो तारेगिर भनेको। कस्तो लाग्यो निलिसा तिमीलाई लङ टाइम हाइक गरेको थियो पानी परेर? मलाई म ट्रेकिङ चाहिँ जान सक्दैन जस्तो लागिरहेको छ, अब त्यो धेरै टाइमसम्म नहिँडेर हो त्यस्तो भएको, यस्तो घरमा बस्यो। आई थिङ्क 1 दिन हामी यो ठाउँमा जान्छौँ डेफिनेटली, अनि त्यहाँ गएर चाहिँ हामीले घुम्छौँ। हाम्रो नेक्स्ट डेस्टिनेसन हो त्यो माथि, यस नेक्स्ट डेस्टिनेसन यहाँ छ। ओके वी आर रेडी टु गो। सो हाम्रो खासै त्यस्तो आजको भिडियोमा त त्यस्तो धेरै कन्टेन्टहरू चाहिँ केही पनि छैन होइन, तर पनि आज हामी यस्तो आउट अफ लङ टाइम आफ्टर लङ टाइम हामी यतिकै घुम्न हिँडेको। तारेभिर भनेको के रहेछ खास भनेर चाहिँ
घुम्न हिँडेको यो तारेवीर भनेको ठाउँ चाहिँ जस्ट एउटा बस्ती मात्रै रहेछ। यही बस्ती फेरि यस्तो यस्तो घुम्छौँ। टिल देन बाबाई बाबाई भाइ बाबाई भन बाबाई।